स्पॉन्सर्ड बाय टाटा 707 मिनी ट्रक। संतान को विश्वास आमा, आमा को विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल। दर्शक वृन्द नमस्कार। न्यूज 24 बाट प्रत्येक दिन प्रसारण भइरहेको युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा यहाँलाई स्वागत गर्दछु। दर्शक वृन्द, विश्वव्यापी रूपमा देखिएको कोरोना र त्यसपछि यो यसको संक्रमणलाई नियन्त्रण गर्नका लागि सरकारले गरेको लकडाउन सँगै उब्जिएका अनेक यावत जटिलता समस्याहरूका बीचमा हामी छौँ र यो बीचमा अरू थुप्रै क्षेत्रमा पारेका प्रभावका विषयमा हामीले हरेक दिन फरक विषयमा छलफल गर्दै आइरहेका छौँ। आज हामी विशेष गरी निर्माण क्षेत्रमा यसले पारेको प्रभाव र सरकारले गरिरहेको सहजीकरण र त्यसपछि पनि उत्पन्न सिर्जित विविध जटिलताका विषयमा हामी छलफल गर्ने प्रयत्न गर्दैछौँ। आज हामीसँग तीनजना महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। म आजको छलफल चाहिँ चन्द्र सरबाटै सुरु गरेँ। चन्द्र सर, अहिले निर्माण व्यवसायीहरूले हामी काम गर्छौँ, यो जटिलता छ, यो बेलामा पनि हामी स्वास्थ्यप्रति संवेदनशील हुँदै कामलाई चाहिँ केही अत्यन्तै अब भोलि यो बर्खा लागेपछि त्यसले प्रभाव पार्ने र त्यसले नोक्सानी गर्ने खालका त्यस्ता आयोजनाहरू चाहिँ हामी सुरु गर्छौँ भनेर तपाईँहरू लाग्नु भएको छ। अहिले त सरकारले सहजीकरण पनि गरिदिइरहेको छ, त्यस्तो जटिलता त छैन होला चन्द्र सर, होइन? यहाँबाट सुरु गरेँ मैले। यसमा जटिलता निकै छ सर। अहिले त प्रदेश सरकारको एउटा निर्णय छ, स्थानीय तहमा एउटा अर्को निर्णय छ, तिनटा सरकारको तिनटा निर्णय, तिनतिरको तिनटा नियम छ। त्यसैले चन्द्र सर, कस्तो कस्तो फरक निर्णय, त्यसले पारेको प्रभाव चाहिँ के हो, कस्ता निर्णय छन्, के निर्णयले चाहिँ तपाईँहरूलाई त्यस्तो प्रभाव पर्यो? अब मानौ गण्डकी प्रदेशमा तपाईँको, अब गण्डकी प्रदेशमा काम के अरे कुनै व्यवसायले बाहिरबाट कुनै आफ्नो कर्मचारी आफ्नो मजदुर बाहिरबाट लिनु पर्यो भने तिनीहरूको पिसिआर टेस्ट अनिवार्य। राम्रो रहेछ नि सर, होइन? पूर्वतिर जान चाहे यो संखुवा सभादेखि, यो संखुवा सभाको खाँदबारीदेखि किमाङथाङकासम्म 162 किलोमिटर सडकको काम भइराखेको छ, जहाँ चाहिँ 12 ठेक्का लागेका छन्, होइन सर? म गौतम सरतिर जान चाहे, अहिले यो लकडाउन पछि सहजीकरण भइसकेपछि काम सुरुवात भएका छन् या त्यत्तिकै अलपत्र अवस्थामा छ? गौतम सर, त्यो बेलामा लकडाउन हुनुभन्दा अगाडि साइटमा कार्यक्षेत्रमा जो कामदारहरू हुनुहुन्थे उहाँहरूबाटै नै यी हाम्रा स्वास्थ्यका प्रोटोकलहरूलाई चाहिँ कार्यान्वयन अधिकतम रूपमा चाहिँ गर्ने गरेको छ। अहिले चाहिँ हाम्रो चाहिँ 12 चाहिँ कन्ट्र्याक्टहरू रनिङ छ र त्यसमा चाहिँ हाम्रो 10 चाहिँ हाम्रो चाहिँ अहिले पनि हो, पहिलाको स्थिति हिसाबले चाहिँ सहज ढङ्गले गएको त छैन, तर पनि काम चाहिँ अहिले पनि भइरहेकै छ, होइन? अब यहाँ हामीलाई चाहिँ के छ, अब सबै ठाउँबाट अघि हाम्रो चाहिँ चन्द्र सरले भन्नुभयो नि, यो सरकार, स्थानीय सरकार, प्रदेश सरकार, संघीय सरकारका यो तहै पिच्छे चाहिँ फरक फरक नियम हुँदाखेरि त्यसले जटिलता आयो भन्नुभएको छ। यसमा तपाईँहरूले कस्तो पाउनु भएको छ, तपाईँहरूले कतिको सहजीकरण गरिदिनु भएको छ व्यवसायीहरूलाई? सर गौतम सर, निर्माण व्यवसायीसँग चाहिँ समन्वय गऱ्यौँ, त्यहाँका कामदारहरूसँग गयौँ, उहाँहरूसँग प्रत्यक्ष रूपमा भेटेर काउन्सिलिङ गरेर एक खालको चाहिँ काम वर्किङ इन्भाइरोमेन्ट त भइरहेछ। तर पनि जुन ढङ्गले पहिला यो पूर्वत जुन लकडाउनभन्दा अगाडिको अवस्थामा जुन गतिमा काम हुन्थ्यो त्यसमा चाहिँ केही ब्रेकअप चाहिँ भएकै छ। जस्तै अब हामीले चाहिँ त्यहाँ काम गर्नलाई विराटनगरबाट गौतम सर ठप्पै छैन नेपाल निर्माण व्यवसाय महासङ्घका महासचिव हुनुहुन्छ रोशन सर। सर म यहाँतिर आउन चाहे, यो हामीले चन्द्र थकाली सर, गौतम सरको कुरा सुन्यौँ, केही प्रतिनिधिमूलक पूर्वको कुरा सुन्यौँ र सँगसँगै उहाँ हाम्रो चन्द्र सरले काम गर्ने हिमाली जिल्लाको
केही कुराहरू सुन्यौँ। रोशन सर, व्यवसायीहरूको गुनासो कस्तो छ अहिले? काम जसरी गर्न जुन रूपमा खोज्नु भएको थियो त्यसरी सहजीकरण भएको स्थिति छ कि छैन? हाम्रो जुन साइटमा जसरी द्रुत गतिमा कामहरू भइरहेको अवस्था थियो त्यो समय थियो, त्यो समय चाहिँ हामीलाई केही दिनको समय अझ दिएर हामीहरूले त्यो लेबरहरूको र मजदुरहरूको केही व्यवस्थापन गर्न नपाइकन यो जुन लकडाउनको समस्या आयो त्यसले अलिकति हामीलाई अगाडि जुन मजदुरहरूको बिच बाटोमा सामाजिक सञ्जालमा विभिन्न निर्माण व्यवसायीहरूलाई चाहिँ एउटा बदनाम गर्ने गरेर जहाँसुकै निर्माण व्यवसायीहरूले यो निर्माण व्यवसायीहरूको मात्रै मजदुरहरू भनेर पनि आउने गरियो। त्यसले गर्दाखेरि पनि अलिकति व्यवसायीहरूप्रति अलिकति तृष्णा पैदा भयो, केही व्यवसायीहरूले त्यो बदमासी गर्नु पनि भएको थियो होला तर नगरेको पनि निर्माण व्यवसायीहरूलाई चाहिँ एउटा त्यो बदनाम गराउने गरी सामाजिक सञ्जालमा आयो। यसप्रति चाहिँ निर्माण व्यवसाय महासङ्घले खेद पनि प्रकट गर्न चाहन्छ र हामीले विज्ञप्ति पनि निकाल्यौँ, कोही व्यवस्था कोही हुनुहुन्छ मजदुरहरू हुनुहुन्छ भने उहाँहरू चाहिँ अगाडि आउनुहोस्, हाम्रो अगाडि आउनुहोस् र हामी 24 घन्टा हामीहरू सम्पर्कमा रहेर पनि यो हाम्रो मजदुरहरूको व्यवस्थापनतर्फ हामी लाग्दा लाग्दै पनि केही सञ्चार माध्यमहरूले चाहिँ धेरै हाम्रो बदनाम गराउने कामहरू गर्नुभयो। यसतर्फ हाम्रो महासङ्घको चाहिँ ध्यान आकर्षण भएको छ भने हामीले त्यसको केही समयपछि महासङ्घले एउटा विज्ञप्ति मार्फत चाहिँ अब केही नगरी नहुने कामहरू चाहिँ महासङ्घले गर्नुपर्छ, अब यो कामहरू चाहिँ हाम्रा निर्माण व्यवसायले नगरेमा त्यो कामहरू नगरेमा आउँदै गरेको बर्सातले र यो असार साउनको जुन भेल आउँछ त्यसले गर्दा त्यसले चाहिँ अरबौँ रुपियाँको जुन नोक्सानी हुन्छ भन्ने कुराहरू महासङ्घले हाम्रा सबै साथीहरूसँगको सल्लाह गरेर यस्ता कामहरू चाहिँ अगाडि बढाउनलाई महासङ्घले एउटा परिपत्र एउटा विज्ञप्ति मार्फत र चिठी मार्फत पनि पत्र मार्फत नेपाल सरकारका माननीय निर्माण मन्त्रीज्यू, भौतिक योजना मन्त्रालय मन्त्रीज्यू र डिजी साहब सचिवज्यूहरूसँग पनि हामीले मौखिक रूपमा र लिखित रूपमा पनि उहाँहरूसँग हामीले अनुरोध गरेका थियौँ र अनुरोध गरेको केही समय पश्चात उहाँहरूले पनि हामीसँग हरेक क्षणमा वार्ताकै रूपबाट पनि घरबाट निस्किन नपाए पनि हामीले मोबाइल फोनहरूबाट जुन सम्पर्क भयो उहाँहरूसँगको जुन यो सम्पर्ककै कारणले पनि अहिलेको केही भए पनि निर्माण कार्यहरू अगाडि बढ्न सकेको अवस्था हो जस्तो लाग्छ मलाई। जुन खालको प्रयत्न गर्नुभयो तपाईँहरूको प्रयत्न पछि अहिले काम गर्ने वातावरण बनेको छ रोशन सर, यसका लागि तपाईँहरू धन्यवादका पात्र पनि हुनुहुन्छ। र अहिले काम गर्ने वातावरण तपाईँहरूले केन्द्रीय तहबाट एउटा समन्वय गरिदिनु भएको छ तर स्थानीय तहमा अझै जटिलता छन् कि भनेर तपाईँहरूले खोजी गर्नु भएको छ कि छैन रोशन सर? कसरी सहजीकरण गर्न सकिन्छ र यसलाई अझै सजिलो बनाउन कसरी सकिन्छ भन्ने कुराको लागि हामीले नेपाल सरकारका सम्बन्धित मन्त्रीज्यूहरूसँग हामीले छलफलमै छौँ र म चन्द्र थकालीज्यू तर्फ जान चाहे। अब सर्वप्रथम हामीले मेरो कार्यक्षेत्र मनाङ भनेको हिमाली जिल्ला पर्यो। हिमाली जिल्लामा काम हुने भनेको बर्खा हुने भनेको काम चाहिँ वैशाखबाट कार्तिक महिनासम्म गर्न मिल्छ। अब काम सुरु गर्नु पर्यो भनेर कार्यालयसँग समन्वय गरियो, कार्यालय पनि सम्बन्धित निकायले पनि सहजीकरण त गरिदिएको छ तर कस्तो छ भने पछि तहगत रूपमा ती गण्डकी प्रदेशमा कस्तो समस्या भयो भने मनाङमा एक त मनाङमा चाहिँ कामदार सबै बाहिर जिल्लाबाट लिनुपर्छ, पिसिआर टेस्ट अनिवार्य गरेर मात्रै मजदुरहरू त्यहाँ लिन मिल्ने भन्ने कुरा छ। पिसिआर टेस्ट सहजै अब सहजै रूपमा गराउने अवस्था त छैन, अब यसलाई कसरी के अरे कसरी सहजता गर्ने त? अनि फेरि सामानको ढुवानीको सन्दर्भमा पनि जस्तै सिमेन्ट हामीले मनाङ जिल्लाको लागि सिमेन्ट हेटौँडाबाट लिनुपर्छ भनेपछि 5 जिल्ला पर्छ, 5 जिल्ला क्रस हुँदाखेरि 5 जिल्ला क्रस हुँदा फलानु जिल्ला तोकेको छैन, यो जिल्लाबाट किन आइरहेछ त? यो जिल्ला भने त्यहाँ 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 समस्या त्यहाँ त्यो सामान ढुवानी गर्नलाई त्यहाँ पनि अस्वस्थ हुन्छ एउटा कुरा मैले पाएको जानकारी अनुसार पनि उपत्यकाभित्रका तिनैजना काठमाडौँ ललितपुर भक्तपुरका तिनैजना सिडिओ साहबहरू छलफल गरेर उपत्यकाभित्र चाहिँ निर्माणका सामग्रीहरू
आवत जावत गर्नका लागि एउटा समय सीमा तोकिदिनु भएको छ, त्यसलाई सहजीकरण गरिदिनु भएको छ। त्यसै गरी अन्य जिल्लामा पनि सम्बन्धित प्रशासनहरूको त्यो सक्रियता हुनुपर्ने हो कि जस्तो लाग्छ। रोशन सरलाई बढी जानकारी पनि छ, देशभरिको सूचना सङ्कलन गरेर सरकारसँग समन्वय गर्ने काम, महत्त्वपूर्ण काम रोशन सरले गर्दै आउनु भएको छ। रोशन सर, यो समस्या पहिलो पटक सुन्दै हुनुहुन्छ या योभन्दा अगाडि पनि आएका छन्? यस्तो समस्यामा सहजीकरण तपाईँहरूले कसरी गरिदिनु भएको छ? म रोशन सरबाट जानकारी चाहे। यसमा हामीले नेपाल सरकार समक्ष यो कुराहरू राखेका छौँ र यसैको फलस्वरूप हुनुपर्छ हिजोदेखि उपत्यकामा सञ्चालन हुने जुन निर्माण सामग्री ढुवानीका गाडीहरूलाई पासको व्यवस्था नपर्ने गरी उहाँहरूले व्यवस्था गरिदिनु भएको छ। त्यस्तै गरेर हरेक जिल्लाहरूमा पनि त्यही प्रक्रिया लागू हुनुपर्छ भनेर महासङ्घले कुरो उठाइराखेको छ। सम्भवत एक दुई दिनमा यो पनि सायद पुरा हुन्छ होला जस्तो लाग्छ हामीलाई। र यहाँ हाम्रो चन्द्रजीले उठाएको कुराहरूमा म सहमति छु। त्यसमा चाहिँ कतिपय जिल्लाको सिडो साहबहरूले हामीलाई सहजीकरण गरिदिनलाई उहाँहरूले सहयोग गरिराख्नु भएको अवस्था छैन। यसमा हामीले यो कुरा लुकाउनु हुँदैन, नलुकाइकन कुरा अगाडि भन्दाखेरि यस कुरामा हामी मात्रै होइनौँ, नेपाल सरकारका निर्माण मन्त्रालय अन्तर्गतका हामी धेरै विकास निर्माणका कामहरू गर्ने मन्त्रालयका सचिवज्यू लगायत मन्त्रीज्यू र त्यहाँका डिजी साहबहरू पनि उहाँहरू सहमत हुनुहुन्छ। धेरै जिल्लाका सिडो साहबहरूले यसलाई चाहिँ सहजीकरण गरिदिइराख्नु भएको छैन, तर उहाँहरूले यो कुरा हामीले सहजीकरण गरिसकेका छौँ, सिडो साहबलाई चिठी लेखिदिइसकेका छौँ, तपाईँहरूले यही सम्पर्क गर्नुहोस् भन्नुहुन्छ। त्यसले गर्दा उहाँहरूलाई गर्दाखेरि अहिले एउटा समस्या अर्को के भनेदेखि जुन अनलाइन पासको समस्या छ, त्यो अनलाइन पासले गर्दा तपाईँ हामी निर्माण व्यवसायलाई त्यो सम्भावना छैन। एकजना व्यवसायीको सयौँवटा मेसिन इक्विपमेन्टहरू तपाईँको गाडीहरू चलाउनु पर्ने अवस्था हुन्छ। त्यो जस्तो रोशन सर जस्तो उहाँले उठाउनु भएको दुई तिनवटा कुराहरू, एउटा चाहिँ यो क्वारेन्टाइनमा अनिवार्य राख्ने 14 दिन, अब श्रमिक लिएर गयो, अब जेट लाग्न लागेको छ, अब 14-15 दिन त्यहाँ राखेपछि बर्खा फेरि सुरु हुन्छ, त्यो काम सुरु गर्नु र नगर्नुको त्यसको कुनै अर्थ हुँदैन। अर्को चाहिँ पिसिआर टेस्टको कुरा छ, पिसिआर टेस्ट गर्नका लागि सरकारले त्यो खालको सहजीकरण गरिदिनु पर्यो, तत्काल टेस्ट गर्ने व्यवस्था मिलाइदिनु पर्यो होला होइन। अर्को चाहिँ सामग्री ढुवानीका लागि जिल्ला जिल्लामा त्यो खालको सर्कुलर केन्द्रीय सरकारबाट नभएको हो कि, अथवा सर्कुलर भएर पनि उहाँहरूले अटेन्ड गर्नुभएको हो कि, यो विषयमा महासङ्घको ध्यान आकर्षण कतिको भएको छ? यसमा हाम्रो महासङ्घको ध्यान आकर्षण नभएको होइन, यो भएरै हामीले बारम्बार एक दिन दुई दिन बिराएर हामी नेपाल सरकारका सम्बन्धित मन्त्रीज्यूहरूसँग हामी समन्वयमा छौँ। र यसमा त्यसो हो भने यो जटिलता कसरी आउँथ्यो त सर? तपाईँहरू हरेक दिन बिराएर जसो छलफल गर्दै हुनुहुन्छ भने यी जटिलता त उति बेलै समाधान हुनुपर्ने हो नि। अब यो कुरोमा मैले के अघि पनि मैले भन्दै गरेँ, नेपाल सरकारको सम्बन्धित जस्तै हाम्रो पूर्वाधार मन्त्रालयका सबैजना यसमा अनभिज्ञता हुनुहुन्न, उहाँहरू सबैलाई यो कुरो ज्ञान छ, कुन कुन जिल्लाको सिडो साहबले उहाँहरूलाई सहयोग गर्नुभएको छ त्यो पनि ज्ञान छ उहाँहरूलाई। कुनै कुनै सिडो साहबहरूले र कुनै उहाँहरूले के भन्नुहुन्छ भने त्यो स्थानीय निकायको एउटा स्वीकृति लिएर मात्रै त्यहाँनिर चाहिँ हरेक क्रियाकलापहरू गर्न दिने भनेर पनि उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी चाहिँ स्थानीय निकायलाई सुम्पिदिनु भएको अवस्था पनि छ। गौतम सर, यो जटिलताका बिच पनि तपाईँहरूले काम गर्दै हुनुहुन्छ, काम अगाडि बढाइराख्नु भएको छ, त्यहाँ निर्माण सामग्रीका कुराहरू छन्, त्यहाँ चाहिँ जनशक्तिको कुराहरू छन् होइन, उहाँहरूको व्यवस्थापन तपाईँहरूले यति सजिलै काम गरिरहनु भएको छ, व्यवस्थापन कसरी गरिरहनु भएको छ त्यो पनि भनिदिनुहोस् न, किनभने अरूका लागि पनि सिकाइ हुन्छ, हामीले टेलिभिजनबाट हेर्ने अरू व्यवसायी अरू अरू जिल्लाहरूलाई पनि सिकाइ हुन्छ, कसरी गरिरहनु भएको छ सर, सुनाइदिनुहोस् न। यसमा चाहिँ हामीले चाहिँ के गरेँ, सबैभन्दा पहिला चाहिँ मैले चाहिँ के गरेँ भने जो हाम्रो चाहिँ 12 कन्ट्राक्टर निर्माण व्यवसाय हुनुहुन्थ्यो, मैले उहाँहरूसँग प्रत्यक्ष, मेरो त अहिले पनि घरिघरि उहाँहरूसँग सम्पर्क भइरहेकै हुन्छ, कामको बारेमा के छ कसो केही समस्याहरू छन् कि, उहाँहरूसँग एकदम हामी चाहिँ म चाहिँ टचमा बसेर काम गरिरहेको छु। र अहिले चाहिँ मैले चाहिँ निर्माण हाम्रो निर्माण व्यवसायलाई के भनेको छु भने तपाईँहरूको वर्किङ एरिया नै तपाईँहरूको क्वारेन्टाइन हो, तपाईँहरू त्योभन्दा बाहिर चाहिँ पब्लिकसँग कन्ट्याक्टमा नजानुहोस्, आफू हामी सेफ छौँ। जब तपाईँहरू बाहिर कन्ट्याक्टमा जाने बित्तिकै भोलि चाहिँ स्थानीय निकायबाट अन्यबाट त्यस्तै खालका चाहिँ समस्याहरू आउनु, त्यो हिसाबले फेरि अहिले कामहरू हाम्रो भइरहेको छ। अब जस्तै उत्तर दक्षिणको केसमा माथि हाम्रो नर्थ साउथको केसमा चाहिँ अहिले मैले उहाँहरूसँग मेरो चाहिँ अहिले पनि मेरो कन्ट्याक्टमा हुन्छ, उहाँहरू चाहिँ मेरो लगभग म डेली उहाँहरूसँग सम्पर्कमा हुन्छु, त्यस्ता केही खालका समस्याहरू आयो भने हामी दुवैजना बसेर कसरी जाने, कहिले काहीँ पासको समस्या आउँछ, पासको अस्ति एउटा समस्या आएको थियो, म आफै पनि गएँ, जिल्ला प्रशासन गएँ,
त्यस त्यहाँबाट चाहिँ पासहरूको व्यवस्था भयो। अहिले हामीले वीरगन्जबाट तपाईँको विराटनगरबाट इटरीहरूबाट जस्तै गछिबाट हाम्रो चाहिँ निर्माण सामग्री अहिले पनि ढुवानी भइरहेको छ। सडक डिभिजनको के छ, हामीले धुलाबारीबाट भद्रपुर यार्डबाट पनि त्यो मेटेरियलहरू मगा एकदम हामीले चाहिँ गौतम सर जस्तो तपाईँले भर्खरै भन्नुभयो धुलाबारी भनेको झापाबाट मगाउनुभयो, त्यहाँ चाहिँ झापा मोरङ सुनसरी अनि त्यसपछि माथि धनकुटा होइन हुँदै तपाईँको चार पाँचवटा जिल्ला क्रस हुँदै त्यो सामान पुग्छ तपाईँको शङ्खुवा सभामा होइन। भनेपछि अघि हाम्रो चन्द्र सरले भन्नुभएको थियो चार पाँचवटा जिल्ला बिचमा पर्दाखेरि निकै जटिलता भोग्यो भन्नुभएको छ, तपाईँहरूले चाहिँ त्यो भोग्नु परेको अवस्था छैन? बेलुका बेलुका चलाउने भन्यो अनि सिडो साहबसँग हामीले पनि समन्वय गर्यौँ अनि सिडो साहब मार्फत चाहिँ सम्बन्धित जिल्लाको जिल्ला प्रमुख जिल्ला अधिकारीजीसँग उहाँहरूको समन्वय हुन्थ्यो, कुराकानी हुन्थ्यो। यता प्रहरीबाट चाहिँ डिएसपी साहबबाट पनि सम्बन्धित जिल्लाहरूमा चाहिँ त्यसरी चाहिँ उहाँहरूसँग कोअर्डिनेट गरेर हामीले चाहिँ अलिक समय त लाग्यो, निश्चितै रूपमा लाग्यो नै, जसरी सहज ढङ्गले आउँथ्यो त्यसरी त आएन, तर पनि हामीले बेलुका बेलुका राति राति चाहिँ त्यो हिसाबले चाहिँ सामानहरू चाहिँ यहाँ ल्यायौँ। अहिले पनि हाम्रो चाहिँ कति साथीहरूको ई पास पासको सिस्टमहरू अहिले पनि छ, अहिले पनि हामीलाई पासको लागि त्यति समस्या छैन, अलिक ई पास छ, ई पासमा केही डकुमेन्ट उहाँहरूले जस्तै मैले मसँग सिफारिस छ मेरो सिफारिस हामीले पठाउँछौँ होइन, त्यो अपलोड गरेर चाहिँ ई पासबाट चाहिँ अहिले यसमा बिचमा केही उहाँहरूले चाहिँ हामी सर हामीले पास पाएनौँ भन्नुभयो अस्ति एकजना निर्माण व्यवसायीले, अनि म आफै नै गएँ जिल्ला प्रशासन कार्यालय गएर यो गाडीहरूको पास रोकिएछ के भयो भनेपछि इमिडिएटली तुरुन्तै होइन त्यो टाइम जुन अब त्यो गर्ने समय लाग्ने बाहेक अरू त्यसपछि तुरुन्तै पास पाउनुभयो र अहिले चाहिँ हामीले तल गछियाबाट सामानहरू ढुवानी गरिरहेछौँ। अहिले पनि हाम्रो माथि चाहिँ पुलहरू 9 पुलहरूमा चाहिँ 7 पुल अनगोइङ छ, अब केही पुलहरू चाहिँ अब 2-4 दिनमा चाहिँ हामी चाहिँ ढलान पनि गर्दैछौँ। त्यस कारण मैले चाहिँ के गरेको छु भने हाम्रो कन्ट्र्याक्टरसँग एकदमै क्लोजमा बसेको छु, उहाँहरूको समस्या के हो, उहाँहरूको समस्या मेरो समस्या, मैले चाहिँ अहिले नै हाम्रो काम गर्ने चाहिँ एउटा अनुकूल मौसम पनि हो, अब अब हाम्रो त फेरि त्यो माथितिर चाहिँ बर्खा सुरु भइसकेको छ करिब करिब, हामीले अब यो अनुकूल समयलाई चाहिँ सदुपयोग गर्न सकेनौँ भने अब फेरि हामी असोज नभइकन हामी काम गर्न सक्दैनौँ। त्यो चाहिँ फेरि त्यो सँगसँगै के भयो भने मलाई चाहिँ मेरो चाहिँ मेरो चाहिँ डिजी साहबबाट सचिवज्यूहरूबाट मेरो आयोजना निर्देशकज्यूबाट चाहिँ मलाई पनि समस्या निर्देशन प्राप्त भएको छ, उहाँहरूबाट चाहिँ मलाई चाहिँ इन्करेज गर्नुभएको छ, त्यो पनि एउटा चाहिँ मलाई एउटा काम गर्ने हौसला पनि प्रदान भएको छ मेरो माथिल्लो निकायबाट, त्यो कारणले म पनि एकदम काम गर्नलाई तयार थिएँ र निर्माण व्यवसाय साथीहरू पनि ल यस्तो किसिमको समस्या हुन्छ भने हामी काम गर्छौँ भनेर अहिले पनि हो हिजोको जस्तो सहज ढङ्गले त भएकै छैन। अहिले पनि हाम्रो चाहिँ अब हाम्रो कार्यक्षेत्रभित्र चाहिँ करिब करिब 4 चाहिँ हाम्रो स्थानीय निकाय पर्छ, मेरो यो उत्तर दक्षिणकोमा चाहिँ त्यो खाँदवारी नगरपालिका, चिचिला गाउँपालिका, मकालुक गाउँपालिका, बोटकोला गाउँपालिका छ, 4 छ, तर उहाँहरूसँग एकदमै हामी क्लोजमा बसेका छौँ, उहाँहरूको समस्याहरू पनि सुन्छौँ हामी, त्यो हिसाबले अलिकति काम गर्न चाहिँ सहज छ। र मैले निर्माण व्यवसायको साथीहरूलाई के भनेको छु भने बाहिरको मान्छेहरू चाहिँ प्लिज नल्याइदिनु होला, मौजुदा जनशक्तिबाट जे जति काम गर्न सकिन्छ त्यो गर्ने भनेर चाहिँ हामी त्यसरी बसेका छौँ। हुन्छ हुन्छ गौतम सर, रोशन सर, यो जुन जटिलता छ यो एउटा बुझाइ चाहिँ समग्रमा एउटै बुझाइ हुनुपर्ने हो नि, जस्तो एउटा सरकारले केन्द्रीय तहबाट जे निर्णय गरेको शङ्खुवा सभा पनि त्यही निर्णय पुगेको छ, अनि मुस्ताङ मनाङ पनि त्यही निर्णय पुगेको छ, महाकाली र मेची पनि त्यही पुगेको छ, तर त्यसको बुझाइमा फरक किन आउँछ रोशन सर? यो यही नै छ विडम्बना वास्तवमा, यो हाम्रो देश अगाडि बढ्न नसक्नुमा यो एउटा पनि विडम्बनाको कुरा हो। जस्तै अघि गौतम सरले भन्नुभयो म रात दिन खटेर लागिरहेको छु भन्नुभयो, उहाँहरू जस्तै हाकिम आयोजना प्रमुखहरू भइदिनु भयो भनेदेखि यो वास्तवमा निर्माण व्यवसायीले गएर सिडो साहब कहाँ गएर मलाई पास चाहियो भनेर हामीले भन्ने अवस्था होइन, वास्तवमा चाहिँ जुन कार्यालय छ कार्यालयले गएर सम्बन्धित सिडो कार्यालयमा चाहिँ आफ्नो जिल्लामा जस्तै अब मेरो विचारमा लाग्छ गौतम सरले शङ्खुवा सभा जिल्लाबाट तल झापासम्मको पास उहाँले दिलाइदिनु भयो, त्यसपछि त्यहाँबाट निर्माण सामग्रीहरू भटाभट माथि जान सक्यो, त्यसले गर्दाखेरि उहाँले त्यो कुरा गर्नुभयो। तर त्यही पास झापा जिल्लामा अहिले हामीले सुनिराखेका छौँ, त्यही पास झापा जिल्लाबाट बनाउँदाखेरि एकदमै गाह्रो छ, त्यहाँ महाभारत हुन्छ, झापाबाट कुनै पनि हालतमा पास दिएको छैन भन्ने कुराहरू पनि हामीलाई गुनासो आइरहेको छ, त्यो गुनासो हामीले सम्बन्धित ठाउँमा हामीले पुर्याइरहेका छौँ। यही तपाईँले उठाएको कुराहरू जस्तै एउटै निर्णय हो, एउटै निर्णय 77 जिल्लामा एकै दिन गएको गृह मन्त्रालयलाई परिपत्र गएको, एकै दिन गएको परिपत्रलाई भिन्न भिन्न रूपले हाम्रा देशका जुन जिल्लामा रहनुभएका जिल्ला प्रमुखहरूले, प्रमुख जिल्ला अधिकारीज्यूहरूले उहाँहरूले
भिन्न भिन्न रूपमा चाहिँ यसलाई बुझिराख्नु भएको अवस्था छ। एउटा पास दिनलाई पनि यो धेरै भयो, यतिवटा पास किन चाहियो, यसको म्यानेजमेन्ट जति काम हुन्छ त्यो कामको आधारमा नै जो व्यवसायीले पनि र त्यो आयोजना प्रमुखले पनि उसलाई यति सामान चाहिन्छ यति इक्विपमेन्ट चाहिन्छ भनेर उहाँले सिफारिस गरिदिनु भएको छ नि, त्यसको आधारमा सिडो साहबले पास दिनलाई कुनै गाह्रो थिएन, त्यो दिनुपर्ने अवस्था थियो। र जुन निकाय हुन्छ, जुन आयोजना हुन्छ, जुन योजना प्रमुखहरू हुनुहुन्छ उहाँहरूले लागि परिदिनु भयो भने, जस्तै गौतम सर जस्तै लागि परिदिनु भयो, यसमा म गौतम सरलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। म यो जुन यो अहिले यो हामीले चाहिँ यो यो यही कार्यक्रमबाट उहाँलाई मैले जस्तो उहाँ जस्तो हाकिमहरू आयोजना प्रमुखज्यूहरूले चाहिँ खटिदिनु पर्यो, अलिकति खटिदिएपछि यो निर्माण व्यवसायीहरूलाई पनि सहज हुन्छ, उहाँहरू सिडो साहबसँग गएर डाइरेक्ट उहाँले डाइलग गर्न सक्नुहुन्छ। र मैले त अझ के पनि भन्ने गरेको छु भनेदेखि, अब यो काम पास लिने काम सम्बन्धित कार्यालय प्रमुखहरूको हो, कार्यालयको हो, कार्यालयले पास लिइदिनुहुन्छ साथीहरू काम गर्न जानुहोस्, कार्यालयले पास लिन सक्नुहुन्न, तपाईँहरू गएर सिडो साहबसँग झगडा गर्न सक्नुहुन्न र उहाँसँग नजिक पनि पुग्न सक्ने अहिलेको अवस्था छैन। जस्तो असहज कुरा त हामीले गर्यौँ, तपाईँका विभिन्न जटिलताहरू छन्, सहज चाहिँ के छ चन्द्र सर? त्यहाँ काम गर्ने सिजनै अहिले असहज र असहजको कुरै भएन हजुर। अन्तिम चरणमा छु म, गौतम सरतिर जान चाहे। गौतम सर, तपाईँले जसरी सहजीकरण गरिराख्नु भएको छ, गौतम सरले यो सहजीकरण वास्तवमै उदाहरणीय पनि छ, अरूका लागि पनि सिकाइ हुने खालको छ। तपाईँले माथिल्ला निकायहरूबाट प्राप्त गरेका निर्देशनहरूलाई पालना गर्ने क्रममा तपाईँले चाहिँ भोग्नुभएको जटिलता के छ? मैले चाहिँ त्यस्तो खासै त्यस्तो माथि हाम्रो मातृ निकाय त्यस्तो कुनै जटिलता मैले भोगेको छैन माथिबाट। मलाई चाहिँ एकदमै मैले उहाँहरूसँग सामाजिक हजुर होइन भन्न नमिल्ने त्यस्तो केही पनि छैन। मेरो चाहिँ उहाँहरूसँग मेरो सामाजिक सञ्जाल फेसबुकबाट मेरो उहाँहरूसँग सम्पर्क हुन्छ, उहाँहरूको चाहिँ मैले गरेका कुराहरूको मलाई चाहिँ एप्रिसिएसन आउँछ, त्यो नै मेरो लागि इन्करेजमेन्ट छ। उहाँहरूले चाहिँ गुड जब होइन यसै एप्रिसिएट भन्ने हुन्छ नि गो अन भन्ने, यस्ता जुन एउटा मसँग मलाई फिडब्याक आउँछ त्यो नै मेरो लागि एउटा ऊर्जा पनि भएको छ। त्यसकारण त्यस्तो चिज किसिमका कुराहरू मेरो माथिल्लो निकायबाट केही पनि भएको छैन। मलाई झन् इन्करेज भएको छ, काम गर्नुहोस्, काम गर्नुपर्छ, र अहिले काम गर्ने सिजन पनि यही नै हो। र अहिले चाहिँ अब हामीले अहिले पनि जस्तै अब कन्ट्र्याक्टरकै कुराहरू निर्माण व्यवसायलाई चाहिँ अहिले क्यास फ्लोको कुरा समस्या आइरहेको छ। मैले भर्खरै पनि उहाँहरूसँग यदि निर्माण व्यवसायहरूलाई तपाईँहरूको चाहिँ बिलसँग लिएर आउनुहोस्, हामी कम्तीमा त्यो पैसाहरू फ्लो भयो भने कामदारहरूले पाउँछ, तपाईँका चाहिँ ती जहाँ जहाँ हाम्रो चाहिँ सामान ल्याउने ठाउँहरू हुन्छ ट्रान्ज्याक्सन त हुन्छ नि ती पैसाहरू, त्यसले गर्दा ती खालका चाहिँ वातावरण पनि हामीसँग भएको छ सबै। हामी मलाई चाहिँ मैले चाहिँ अहिलेसम्म त्यस्तो खालको चाहिँ समस्या मैले भोगिनँ हो, पहिला जस्तो त पक्कै छैन, अलिकति अब स्थानीय निकायमा अलिकति त्रासको वातावरण त पक्कै छ, किनभने फेरि अहिले हाम्रो यो भोजपुर पनि रेड जोनमा परेको छ भन्ने सुनिया छ, हामी यता अन्त पनि त्यो छ, अब नजिकै उदयपुरबाट पनि हाम्रो यहाँ काम गर्ने काम उदयपुरकै छ, तर उदयपुर भन्नेमा फेरि त्यो गाईघाटकै उनीहरू धेरै दिन अगाडिदेखि आएका छन्। र त्यसले गर्दाखेरि मलाई चाहिँ एकदम एक किसिमले भन्ने हो भने सबै ठाउँबाट स्थानीय निकायबाट जिल्ला प्रशासनबाट जिल्ला प्रहरी कार्यालयबाट मेरो आफ्नै स्टाफ मेरो साथीहरू अहिले पनि साइडमा चाहिँ आज एक 8-9 दिन भयो माथि च्याम्ताङ यहाँबाट खाँदबारीबाट 134 किलोमिटर परको साइडमा चाहिँ जहाँ गएर अलिक फर्किँदै हुनुहुन्छ उहाँहरू त्यहाँ। त्यसरी हामीले चाहिँ मेरो चाहिँ दुईजना एकजना इन्जिनियर साहब दुईजना सब इन्जिनियर साहबहरू साइड अहिले उहाँहरूको के समस्या हुनुहुन्छ कामहरूलाई नरोकौँ, यति बेला काम गर्ने मौका समय यही नै त्यहाँ आएका समस्यालाई फिल्डमै ट्याकल गर्नुपर्छ भनेर, त्यसरी चाहिँ मैले साथीहरू पनि त्यही नै हुनुहुन्छ कि त्यसले गर्दा मलाई माथिल्लो निकाय त्यस्ता किसिमका के पनि छन् मलाई एकदमै सहज भएको छ। डिजी साहबबाट सचिवज्यूहरूबाट मेरो आयोजना निर्देशकज्यूबाट एकदमै सहज भएको छ मलाई। हस् हस् गौतम सर एकदमै धन्यवाद, यो सहजताका साथ अझ अगाडि बढ्नुहोस् हाम्रो कामना पनि छ। म अन्तिममा छु, रोशन सरतिर जान चाहे। रोशन सर, यो सहज असहज भनेको व्यक्तिको सोचमा फरक पर्दो रहेछ होइन, जस्तो गौतम सरले जुन सहज ढङ्गले कामलाई अगाडि बढाइराख्नु भएको छ, हुन त उहाँका पनि असहजता जटिलता दुःख अनेक खालका पीडा तनावहरू त पक्कै पनि छन्, तर तिनलाई चिरेर अगाडि बढ्न सक्नु भएको छ। यस्तै गरी काम हुने वातावरण देशभरि बनाउनका लागि महासङ्घको प्रतिबद्धता के हुन्छ? हाम्रा निर्माण व्यवसाय क्षेत्रमा परेका अडचनहरू बाधाहरू जुन समस्याहरू छन् त्यो समस्यालाई लगेर हामीले नेपाल सरकारका बुझाउनु पर्ने सम्बन्धित निकायहरूमा हामीले सबै कुराहरू लगेर हामीले बुझाएका छौँ, नेपाल सरकारको हातमा हामीले सम्पूर्ण जिम्मेवारीहरू दिएको छौँ। र यसमा मैले अघि पनि भने जस्तै गौतम सरहरू जस्तै आयोजना प्रमुखहरू योजना प्रमुखहरू कार्यालय प्रमुखहरू भइदिनु भयो भने
कुनै पनि जिल्लामा कामहरू गर्नलाई रोकिँदैन। यो अहिलेको समस्या भनेको निर्माण सामग्रीको ओसार पसार, निर्माण मजदुरको ओसार पसार र प्राविधिकहरूको ओसार पसार, त्यति नै कुराहरू पनि अलिकति समन्वय गरिदिनु भयो भने, जिल्लामा बसेर समन्वय मात्रै गरिदिनु भयो भने पनि अहिलेको निर्माण विकासको कार्यक्रमहरूलाई धेरै अगाडि लिएर जान सकिन्छ। यहाँहरू तिनैजनालाई यो महत्त्वपूर्ण समय र छलफलमा सहभागी भइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँलाई। दर्शकवृन्द, आज हामीले निर्माण क्षेत्रमा देखिएका केही चुनौती, केही सहजता असहजताका विषयमा कुराकानी गर्यौँ। वास्तवमा निर्माण व्यवसाय आफैले हामी केही अत्यन्तै संवेदनशील र भोलि क्षति पुग्ने खालका त्यस्ता आयोजनाहरू हामी सुरु गर्न चाहन्छौँ भन्ने इच्छा शक्ति देखाएकै कारण सरकारले नीतिगत निर्णय गरिदियो। तर त्यो नीतिगत निर्णयलाई सम्बन्धित तहसम्म पुगे पनि कार्यान्वयनमा जटिलता देखिएको कुरा आइराखेको छ। र हाम्रो गौतम श्रेष्ठ जो आयोजना प्रमुख हुनुहुन्छ, उत्तर दक्षिण कोशी सडक आयोजनाका आयोजना प्रमुख पनि हुनुहुन्छ, त्यहाँको डिई पनि हुनुहुन्छ, उहाँले जसरी सहजीकरण गरिदिनु भएको छ, त्यसै गरी भौतिक मन्त्रालय अन्तर्गतका हाम्रा आयोजना प्रमुखज्यूहरूले यसै गरी सचेतताका साथ सहजीकरण गरिदिने हो भने निर्माणका कामहरूमा काहीँ पनि असहजता हुन्छ जस्तो लाग्दैन। त्यस कारणले यसप्रति सबैको ध्यान जाओस् र निर्माण भयो भने मात्रै यो मुलुक समृद्ध हुन्छ, यो मुलुक समृद्ध भयो भने मात्रै हामी सुखी हुन्छौँ, खुसी हुन्छौँ। हस् त, आजको यो निर्माण विशेष बहस यति नै। आजका तीनजना अतिथिसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। भोलि फेरि को युद्ध कोरोना विरुद्धको नयाँ श्रृङ्खलामा नयाँ विषय र नयाँ व्यक्तित्वका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि नमस्कार।